यो भिडियोमा हामी अब मल्टिबुट बनाउनलाई बुटेबल युएसबी प्रिपेयर गर्छौं। कालिलिनक्स र विन्डोज बुटेबल बनाउनलाई के अरे त्यो मल्टिबुट गर्नलाई बुटेबल युएसबी प्रिपेयर गर्छौं है। पहिला त हामी यहाँ जान्छौं। हामीलाई के चाहिन्छ, दुईटा सफ्टवेयर चाहिन्छ है। एउटा सफ्टवेयर चाहिन्छ, एउटा आइएसओ चाहिन्छ है। एउटा कालिलिनक्सको आइएसओ चाहिन्छ, अर्को भनेको बुटेबल युएसबी बनाउने सफ्टवेयर चाहिन्छ। पहिला हामी फायरफक्स यहाँ गयौं अनि त्यसपछि मैले यहाँ फेडोरा मिडिया राइटर सर्च गरेँ है। यहाँनिर फर्स्ट लिंकमा गएँ म। अनि फर्स्ट लिंकमा गएपछि यहाँ छ है मिडिया राइटर, यहाँ छ। यहाँ फेरि फेडोरा लिनक्स छ नि यहाँ हैन, यतापट्टि है। यहाँनिर यहाँ विन्डोजमा थिच्यो भने यो डाउनलोड भयो, इन्स्टल गर्न आइहाल्छ है। अनि त्यसपछि यहाँनिर कालिलिनक्स आइएसओ लेख्छौं है। लेखिसकेपछि अफिसियल लिंकमा जान्छौं सुरुकै। यसलाई मैले काट्दिएँ। अनि त्यसपछि अफिसियल लिंकमा गइसकेपछि यही छँदैछ। यसलाई यहाँ थिच्ने बित्तिकै यो इन्स्टल हुन्छ है। यो 64 बिट वालै गरेको राम्रो। अनि त्यसपछि मैले यसलाई बन्द गरेँ। अब मैले फेडोरा मिडिया राइटर खोलेँ। खोलेपछि म यहाँ कस्टम इमेजमा सेलेक्ट गर्छु। यहाँ छ है आइएसओ कालिलिनक्सको, मैले त्यसलाई सेलेक्ट गरेँ। अब यहाँ पेन ड्राइभ कनेक्ट गर्नुपर्छ है। मैले अनप्लग गरेर यहाँ पेन ड्राइभलाई प्लग गरेँ। पेन ड्राइभलाई प्लग गरिसकेपछि यहाँ राइट टु डिस्क गर्ने बित्तिकै हुन्छ। मैले राइट गरिसकेको छु, त्यही भएर मेरोमा रिस्टोर भनेर आइरहेछ। म अहिले गर्दिनँ है। ल द्याट्स अल फर टुडेज टपिक हैन। कमेन्ट नेक्स्ट भिडियो टपिक। अनि अर्को मल्टिबुटको भिडियो आज कि त भोलिमा आउँछ है।